पनि चोरेर खानु नि अर्काको सोधौँ कति धेरै यो ठुलो यो आलु कत्रो छ आलु कत्रो छ मेरो आलु चोरेर ओके हाई गाइस हाई वेलकम टु द अनदर एपिसोड अफ नेपाली फुड सो तपाईँको साथमा निशा इट्स मी सपना जहिले पनि एकदम बोरिङ आवाजमा इट्स मी सपना अलिकति एनर्जेटिक इट्स मी सपना मलाई खानु हतार भइसक्यो ओके हाम्रो खाना हतार भइसक्यो तपाईँले हाम्रो प्लेटमा देखिसक्नु भएको छ वी हेभ काठी रोल टुडे र फ्रेन्च फ्राई चाहिँ यति धेरै थियो होइन एक्स्ट्रा थियो बसेर क्यामेरा मिलाउँदै खाइसक्यो र यो चोरीले त मेरो चोरेर पनि खायो ओके सो भिडियो कस्तो लाग्छ लाइक सेयर कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोस् र हाम्रो च्यानललाई एकदम बढीमा बढी माया गरिदिनुहोस् ओके सो सेल वी स्टार्ट अन्त सबै भ्याइ 1 2 3 गो अब फिर गया है बड़ी वॉशरूम को चली जाना चाहिए नर्मल त्यससँग नै स्पाइसी खाइरहेको हुन्छ तपाईले ला न पानी आयो न कोक आयो न मुखमा घाम भयो काम पर्यो नि धारमा देउताको दिवस भयो नि कस्तो देउताको भ्याउ बुझ्दा अस्ति पानी परेन भनेर बेगराइदिएको थियो अब फेरि पानी धेरै पऱ्यो भने जागृतिको बिहा भएको छैन डिभोर्स वाली हुनु जस्तो मेरो दिवस तँलाई बे हुन दिनु न कमिङ सुन भ्यागु त कसरी बोल्छ भनेर तपाईँहरू थाहा भ्यागु त कसरी बोल्छ म भेगु त होइन नि त पानी पो कोका छैन के चिसो छैन भनेको कोक ल्याइदिहाल्नु त्यो रोटी हो बाहिर होइन सेल हो कमजोर भएर चस्मा लानु गरेर घरमै बनाइदिइहाल्छु नि ल बनाएर एकदिन हामी सो गरौँ न त ग्यास बाल्न आउँदैन कहानी भन्न मन लाग्यो अस्ति बेलुका के कहानी घर कि कहानी के कहानी भन्नु नि त कसैको घर चिया नि पकाउनु Are you kidding me? It's been like 9 years since I've been cooking, okay? म क्लास 2 देखि 3 देखि हुँदाखेरि दाल भात तरकारी आउँदैन थियो दाल र भात मात्र पकाएर म स्कुल जान्थेँ तरकारी चाहिँ गुटाएर पकाउँथ्यो तरकारी खाइजान्थ्यो पैसा जो काटेर यस्तो लोभी छैन अब खाना पैसा कसले दिन्छ र पकाउनलाई घरमा पकाउने दिदी ढिला हुनुहुन्थ्यो भोगाइहाल्यो आफै पकाउनु जाने रोटी तरकारी खाएको जस्तो त के कति रोल बनायो है रोटी र तरकारी त फार्म अफ बेटर छ यस्तो कति रोल के बनाएको होला यस्तो जङ्गलीहरूलाई के थाहा जहिले घरमा रोटी तरकारी खाने कति रोल भने के थाहा तपाईँ जन्मिनुभन्दा अगाडि हामी यस्तो खाएर धुर्केको तिम्रो मिल कति भयो भनेर तिमी जन्मिनुभन्दा अगाडि मैले त 20-30वटा भोटो फाटिसकेको थिएँ के छ भोटो मात्रै फाट्नु हो कि भेज पनि फाट्नु हो यहाँ त पाकेकै छैन रहेछ ए त्यस्तै हो अरूलाई पकाउँदै थियो एकछिन खान पाइँदैन खानुपर्छ भने छैन खानै पर्ने हो हामी कति बेला खानाको क्याप्सिकम खानाको त्यो कति बेला क्याप्सिकम नि पर्छ नि त त्यो उहाँहरूलाई भन न उहाँहरू आउँदाखेरि सक्नै पर्छ बस क्याप्सिकम आएर खाइदिनु होला म एउटा कति बेला खाइदिनु जाम यदि छोडेको मैले गिभ अप गरेर आई डोन्ट केयर अहिले माझ पनि होला चाउँदा यस्तो अल्छी मान्यो अल्छीमा तिम्रो दाँत देख्दाखेरि तिम्रो दाँत बोल्छ अल्छी मान्न थालिसकेको छु दाँत यो तातो हो क्या फ्रिज हालेर दिनु नि तपाईँ आइस फ्राई खानु भएको छ हामी त 1914 मा भन्ने जोक अहिले दिएर हुन्छ बच्चाहरू पुरानो जोकहरू दिदीमाथि अप्नाउँछ दिदी म भन्दा 5 वर्ष जेठ कान्छी छ जेठ आएको खुसी हाल्यो
अब तपाईँ हाम्रो मेरो के देख्नु भयो सायद होइन कति टाढो छ खाऊ न खाऊ यहाँ आनन्दले आज आफै हार्छु भनेर आएको रहेछ नानी भने अब कसरी गर्नु होला त्यही माथि मेरो रोटी भन्ने चिज जातै मन पर्दैन इट्स नट रोटी इट्स कति रोल कति गरेको छैन अलिक दाँत बोल्यो भने होइन रोटी चाहिँ कति गर्नु पऱ्यो नि नानी अनि यसमा खाइन्छ होइन त रोटी बोल्नुपर्ने दाँतले के गर्नुपर्ने रे नौटंकी भन्छ यसलाई चाहिने भन्दा बढी कता खानु पनि सल्लाह जस्तो लाग्छ यार पुरन यार वेट पर्दैन न सक्छ नमस्ते दिदी खाना छोड्यो हुन्छ अब यति चाहिँ नभन यो नखाएर मैले नभ्याएको चाहिँ नभन यो खाएर पनि तिमीले यो भ्याउनेवाला छैनौ होइन अब मैले ५४ जेसम्म खाना भ्याउँछु भने खाऊ म पहिला कति केजी थिएँ 35 थिएँ अहिले 52 आज नाम त 52 भएर पनि खान सक्नु 52 तिम्रो मासु चाहिँ कहाँ छ कहाँ छ थाहा छैन हाइट छ नि त मेरो तपाईँको भन्दा त्यही भएर तपाईँ भनेको छ भने चाहिँ अब तपाईँले थाहा पाउनु भयो होला होइन 13 भन्दा हाइट छ मेरो बुझिस् नि अझै यो त भ्यागुती हो कि क्लर गर्छु बिहान बिहान भैँसीलाई कुडो दिँदा कुडो दिने आइमे यही हो आइमे खेर गएको आइमे हो नि त कहाँबाट लिएर आउँछौ तिमी यस्तो टिपिकल पाखे वर्ड अब यस्तो बोल्दा नि पाखे ओके सहरिया हाम्रो झगडा यसै पनि नर्मली चल्नै रहेछ होइन तपाईँ हाम्रो झगडा हेर्नुभन्दा पनि आज खाना र पनिसमेन्ट हेर्न आउनुभएको हो होइन सो आजको पनिसमेन्ट म दिन जाँदैछु जानु न त कसले बस्नु भनेको छ त ओके सो आजको तिम्रो पनिसमेन्ट के रहेको छ भने नयाँ रेसिपी बनाउँदैछु म अब यति धेरै खान नसकाउला होइन अर्को ग्लास दियो त पानीको ओह भेरी गुड ओके तपाईँले हामीसँग पानी अझ घटाउँछु म होइन घटाउँछु तिमीलाई म धेरै दुःख दिन्न यति चाहिँ खाऊँ अलिकति थोरै घटाइदिएँ अब मैले फेरि माया लाग्छ आमा ओके सो आजको हाम्रो नयाँ रेसिपी तपाईँ देख्न सक्नुहुन्छ रेसिपीको नाम रहेको छ जे पनि हुनसक्छ अहिले पहिला म सबै के इन्ग्रिडियन्ट्स हाल्ने भने तपाईँले हेर्न सक्नुहुन्छ यहाँ हट चिली सस छ हामीसँग पहिला यो यसमा जान्छ जस्तो आची जस्तो देखियो ओके उसलाई एकदमै स्पाइसी मनपर्छ होइन यसो कागती नै हालिदिनुपर्छ है अनि त्यस पछाडि जान्छ हाम्रो टमेटो सस नहाल्ने टमाटो सस पोइजन
ओके यो चाहिँ तपाईँको पुदिनाको चटनी रहेको छ त्यो सफा हुन्छ वाउ काटिनाले पनि अलिकति वाउ कागज चाहिँ कहाँबाट ल्याउनु हो र धेरै होइन ओके निशा द साइन्टिस्टले एक थोपा बढी भयो भने फेरि यो पड्किन सक्छ दुई थोपा ओ बम ब्लास्ट टङ्कीलाई फिल्मर बेस्ट ओके या म आफै wow yes okay one shot okay yo go baby go देखाइनु nothing टिस्यु प्लिज ओके अहिले एकैताले अब एन्डिङ गरेर टिस्यु लिएर जाउँला नि ओके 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 सो तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो हाम्रो पनिसमेन्ट कस्तो लाग्छ हामीले राम्रो फिडब्याक्स दिन नबिर्सिनुहोस् र आजको भिडियो मन परेमा लाइक सेयर कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोस् स्टिभ बोल्छ यार एकचोटि वाक्कै लागिसक्यो मलाई र यो थुदिनीको नसुन्नुहोस् होइन लास्ट टाउको अहिलेको टाउको त्यहाँ टोकेर ला गयो केटी आज भन्टाले र हामीलाई इन्स्टाग्राममा यु क्यान फलो अस इन इन्स्टाग्राम हाम्रो डिस्क्रिप्सनमा तपाईँले हाम्रो लिङ्क पाउन सक्नुहुन्छ र हामीलाई यसरी नै माया गर्दै गर्नुहोस् एन्ड थ्याङ्क यू फर वाचिङ